कार्यक्रम संचालक नारायण प्रसाद पराजुली को तर्फबाट हार्दिक नमन तथा स्वागत अभिवादन प्रत्याउन चाहन्छु। स्वीकार्नुहोस्। विक्रम सम्वत 2045 सालमा स्थापित भई अनवरत रूपमा गुणस्तरीय शिक्षा प्रदान गर्दै आइरहेको यस विद्यालयले आज 32 वार्षिकोत्सव समारोह भव्यताका साथ मनाउन लागिरहेको कुरा यहाँहरूलाई सुनाउन चाहँदा हामी सुनाउन पाउँदा हामी गौरवान्वित छौँ। 2045 सालमा स्थापना भएर 2052 सालदेखि एससी परीक्षामा विद्यार्थीहरू सहभागी हुन थाले। त्यस्तै गरी 2065-63 प्लस टू तर्फका विज्ञान र व्यवस्थापन वन संकाय सञ्चालन भन्ने मूल मन्त्रका साथ गुणस्तरीय शिक्षा प्रदान गर्दै आइरहेको यस विद्यालयको 32 वार्षिकोत्सव समारोहलाई औपचारिक रूपमा अगाडि बढाउनको लागि म यहाँ उपस्थित छु। आर्थिक प्रदर्शनीलाई समेटेका छौँ। यहाँहरू आउने क्रममा नै विद्यार्थीहरूबाट निर्मित शैक्षिक प्रदर्शनी अवलोकन गर्ने पक्कै पनि अवसर पाउनुभयो होला। यदि त्यो अवलोकन गर्न छुटाउनु भएको छ भने म सुरुमै उक्त विद्यार्थीहरूको शैक्षिक प्रदर्शनीलाई अवलोकन गरी विद्यार्थीहरूलाई हौसला प्रदान गरिदिनुहुनेछ भन्ने विश्वास गर्दै म यस कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउने अनुमति। यसै विद्यालयका विद्यालय व्यवस्थापन समिति अध्यक्ष आदरणीय भोजराज लामिछानेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथिको रूपमा पोखरा महानगरपालिकाका आदरणीय मेयरज्यूलाई आमन्त्रण गरेका छौँ। उहाँको उपस्थिति हुँदैछ। उहाँको उपस्थितिको लागि हामी प्रतीक्षा गर्दै म यस कार्यक्रममा आसन ग्रहणको क्रमलाई अगाडि बढाउन चाहन्छु। निर्देशक समितिका अध्यक्ष आदरणीय गुरु माधव शरण उपाध्यायज्यूलाई हार्दिक अनुरोध गर्दछु। लगायत विभिन्न शैक्षिक संस्थाका जारी नै छ। मैले उहाँहरूको उपस्थिति भएपछि संस्थापक प्राचार्य यामबहादुर रोकाज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। तथा व्यवस्थापक हरिप्रसाद लामिछानेज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी विद्यालय निर्देशक समितिका सदस्य इन्जिनियर सञ्जीव थापाज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। क्रममा मैले यहाँ उपस्थित महानुभावहरूलाई अतिथिको आसन ग्रहणलाई जोड्दै जानेछु। विद्यालयका सल्लाहकार प्राध्यापक डाक्टर पद्मराज लामिछानेज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी लेखनाथ सामुदायिक लायन्स अस्पतालका अध्यक्ष रामनाथ पौडेलज्यू, प्रकाश माध्यमिक विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष बाबुराम सुवेदीज्यूलाई अतिथि आसन राजनीतिक व्यक्तित्व राजेन्द्र मणि लामिछानेज्यूलाई म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी नेकपा वडा नम्बर 27 अध्यक्ष सूर्यमणि लामिछानेज्यूलाई म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी समाजसेवी चन्द्रगोपाल श्रेष्ठज्यूलाई म अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। अतिथि आसन ग्रहणको क्रममा समाजसेवी भुवानी प्रसाद बास्तलाज्यूलाई हार्दिक अनुरोध गर्दछु। शिक्षा सेवी सोमलाल तिवारीज्यूलाई अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै गरी लक्ष्मी आदर्श मार्गीका
रविन्द्रनाथ भट्टराई जीलाई अतिथि आसन ग्रहण को लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गाउँ फर्क माद्रिका सह प्रधानाध्यापक रेवती रमण घिमिरे जीलाई अतिथि आसन ग्रहण को लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नाम लिन मुक्त मञ्च पोखराका निवर्तमान अध्यक्ष समाजसेवी एवं राजनीतिक व्यक्तित्व आसन ग्रहण को क्रम निरन्तरता दिने प्लस टू संयोजक शिव प्रसाद लामिछाने जीलाई म अतिथि आसन ग्रहण को अनुरोध गर्दछु। आसन ग्रहण को महाविक संयोजक अनिल गुरुङ ज्यू, प्राविधिक संयोजक केके राई ज्यू, पूर्व प्राविधिक संयोजक ऋतु सापकोटा लगायत सम्पूर्ण शिक्षक शिक्षिका मित्रहरु, त्यसै नाम लिएर आसन ग्रहण गराउने र इच्छा हुँदा हुँदै पनि त्यसलाई सम्भव नभएको हुँदा सम्पूर्ण उपस्थित विद्यार्थी भाइ बहिनीहरूलाई तथा स्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहण सँगसँगै celebrating International Parents Day. A family that has been the most important part of my life since 15 years has made thousands of students like me capable to live their life with dignity, loyalty, courtesy, as well as a better career. Diamond Secondary School is an institution that not only focuses in our academic subject matter, but it also focuses in our extracurricular activities. The way we have variations in teaching learning styles makes us capable to deal with the entire empire, succeeded with the dedication, determination of the founders, loyalty, hard work of teachers, and the love of students with their parents, like all of us today in this program. As being a student speaking from class 12, regarded as the most senior student of the school, I want to promise my institution that I will always be committed to my school. I will never let the shine of diamond to deteriorate it, and will always remember the teachers and this whole family as my own family. So this much in my speech. I want to leave. Hope you all have a beautiful day ahead. Thank you so much. Geet bata upasthit sampurna amantrit vyaktitwa उपस्थित महानुभावहरू, अभिभावक ज्यूहरू लगायत सम्पूर्णलाई गीत मार्फत स्वागत गर्ने कार्यक्रम रहेको छ। म गीत मार्फत स्वागत गर्दिनु हुन स्वागत गीत प्रस्तुतिको लागि
आसन ग्रहण को अतिथि आसन ग्रहण को क्रम जोड़न चाहन्छु। लेखनाथ लायन्स क्लब का अध्यक्ष एवं हमारा अभिभावक श्रीमान बुद्धि प्रसाद वास्तोलाजी आसन ग्रहण को अनुरोध गर्दछु। त्यसै गरी लिटिल फ्लावर बोर्डिंग स्कूल का प्रिंसिपल एवं संचार कर्मी विष्णुहरि पौडेल जीवलाई म अतिथि आसन ग्रहण को लागि हार्दिक अनुरोध गर्दछु। शिक्षित सक्षम बेरोजगार घोष बिना सबल युवानी पलायन पहुँच बिना संघर्ष र पसीना को बलात्कारी आधुनिक भलाद्मी अंतिम बेला में चिता में जान धना भ्रष्टाचार बाट टाड़ा राखो मना तितरंगी तो कात्रो में खल्ची हुना भ्रष्टाचारी लाई कालले स्वर्ग लान्ना भ्रष्टाचारी लाई कालले स्वर्ग लान्ना। धन्यवाद। प्रिंसिपल हरिप्रसाद धमालाजी म अतिथि आसन ग्रहण कर दिन होना को लगी हार्दिक अनुरोध गर्दछु। यदि आमन्त्रित अतिथिगणहरु यदि उपस्थित हुनुहुन्छ भने अग्रपंक्ति में आएर आसन ग्रहण कर दिन होला। मैं आसन ग्रहण को क्रम जोड्ने नै छु। इस बीच में म कविता वाचन को लगी पुनम भण्डारीलाई मंच में आमंत्रण गर्दछु। काव्यको चारवटा श्लोक वाचन गर्न गइरहेकी छु र यो यस प्रकार छ। मान्छे हो यिनलाई प्यार गराई खेल्दै शान्ति र कान्ति खाट नजिकै आई बसेका थिए फेरि अनजानलाई उनका आँसु खसेका थिए तारी सिरमा मुसारी नको केही न भूली गइन खाली आसित बिन्दु बिन्दु गहको आँसु खसाली गइन गाई लाई लग्यो नि आज कसले बाछु छुटाई कना पोथी पास परी मरीनी गुड़का बच्चा न हुर्की कना के हे छौ यति को बिजोक धरती माता तिमी फाट हे आमा बालक की न मार भगवन संसार भरने भये शांति ताउती घर भरी आमा कते देती ना हेछी फेरी मलाई खाली मुखमा केही भनी बोल्दिना आमा खोई भनी बेगले हृदयमा टाँसेर संसार जो हित थीं आधा दूध चुसेर फेर मुखमा हाँसेर जो हित थीं सुच्छे आज रुदारु देर दयमई टासेर उलो चुसे मेरो झस्की रहे छहेर मुटु
धन्यवाद। धेरै मञ्चमा उपस्थित हुनको लागि म नर्सरी एलकेजी युकेजी र कक्षा एकका विद्यार्थी भाइ बहिनीहरूलाई बाबु नानीहरूलाई अनुरोध गर्दछु सहयोग गर्दै हुनुहुन सम्बन्धित शिक्षक साथीहरूलाई हार्दिक अनुरोध गर्दछु। Thank you.
daddy shot, daddy shot, daddy shot. Grandma shot, do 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 do. Grandma shot, do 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 do. Grandma shot, do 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 do. Grandma shot. Grandpa shot, do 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 do. Grandpa shot, do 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 do. Grandpa shot, do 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 do. Grandpa shot. I'm in love with your body. Oh, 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 oh.
mighty Brahma, Gavava, Bhagadhanisa. Come on now, follow my lead. Come on now, follow my lead. Swagatam, swagatam, swagatam.
हामी कसैलाई पनि नमस्ते गर्न आउँदैन है. नमस्ते. मै चिन्नु भएको छ को को यो मान्छे? सबैजना नमस्ते गर्नु सकिँदैन. सबैजना भनेपछि लाग्ने भने कि मान्छे हो भन्ने लाग्ने. अब यो सामान्य जोड घटाउ गर्नु, मल्टिप्लाई गर्नु, डेसिमल्सका चाहिँ मल्टिप्लाई एडिसन सब्ट्र्याक्सन गर्नु, यो ठुलो कुरो छैन. पहिला म पहिला सुरु कार्यक्रम सुरु गर्छु, त्यसपछि दुई मिनटहरूसम्म कुरा गर्छु. म पहिला सुरु कार्यक्रम सुरु गरौँ. गाइज रेडी? एभ्रीवन रेडी? ओके. यस प्रकारको छ. सबैजनाले क्वेसनलाई मोबाइलमा ट्राई गर्नुहोस् है प्लिज. रेडी? ओके. क्वेसन गोल. प्लस वान, प्लस वान, माइनस टू, प्लस थ्री, प्लस फाइव, माइनस एट, प्लस 64, प्लस 35. व्हाट इज द आंसर? 99. 99. कहिले आयो बच्चाहरूलाई? खोइ त यहाँनिर मलाई थाहा छ, हामी सबै सबैजना पढा लेखा मान्छे छौँ. यहाँ कोही पनि पढा लेखा मान्छे भए पनि सामान्य हिसाब गर्न आउँछ, सबैलाई हिसाब गर्न आउँछ. तर त्यो हिसाब गर्न आइकन पनि कपी र कलम बाहेक हामीलाई सोचेर आउँदैन भने हाम्रो बच्चाहरूलाई हौसला बढाउनलाई प्लिज तारी बजाउनु. सबैजनाले तारी बजाउनु है प्रश्न सकेपछि. रेडी? फाइभ माइनस नाइन प्लस 83 माइनस 184. प्लिज तारी बजाउनुहोस् न बच्चाहरूलाई. एक्चुली फेरि टु प्लस फाइभ माइनस सेभेन प्लस 64 प्लस 35 माइनस 99 प्लस 83 माइनस 3 प्लस 114 माइनस 14 प्लस 234. आंसर इज 314. ओके. आंसर कसरी गर्नु भएन ताली भएन बच्चाहरूलाई? खै चेक गर्नुहोस्, चेक यो छिचेर चेक गर्नुहोस् किनभने हामीलाई नछिचिकन आउँदैन. थाहा छ. प्लस 4 प्लस 5 माइनस 9 प्लस 83 माइनस 83 प्लस 64 माइनस 60 प्लस 5 माइनस 9 प्लस 144,444 प्लस 5,5555 माइनस 840,000. आंसर इज 1,40,000. प्लिज गाएर ल्याएको होइन, यो ऱ्यान्डम क्वेसन हो. यो यत्तिकै सोध्दै जाने हो, जे सोध्दै सोध्ने एन्सर चाहिँ हाम्रो मेन्टली आउँछ. एकचोटि फेरि रेडी गरौँ. रेडी? प्लस 5 प्लस 4 माइनस 9 प्लस 99 माइनस 99 प्लस 2.4 प्लस 2.5 माइनस 4.9 प्लस 6.3 multiply by 6.7. 42.21. Can we end this bacha hai? Fair. मलाई भाइले दिएको रातो बेलबन्दी
सामान्य तैयारी प्रस्तुति को लागि अनुरोध गर्दछु। केही समयमा प्रार्थना को कार्यक्रम पनि रहेको छ। म साइकल कस्ता विभिन्न सामग्रीको अवलोकन यस सँगसँगै आजका के शर्मा ज्यूलाई अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। म्याक्स टिभीका प्रबन्धक निर्देशक नवीन प्रसाद बास्तोला ज्यूलाई विविध सांस्कृतिक कार्यक्रम शैक्षिक प्रदर्शन कार्यक्रमका सभानायक विद्यालय व्यवस्था समितिका अध्यक्ष समादरणीय भोजन हामीसँग ज्यू आजका यस सभ्य र भव्य कार्यक्रमका प्रमुख अतिथि पोखरा महानगरपालिकाका नगर प्रमुख समादरणीय मानव ऋषिज्यू व्यापसङ्घ कास्कीका अध्यक्ष आदरणीय प्रेम प्रसाद शर्माज्यू विद्यालय निरीक्षक विश्वराज आचार्यज्यू पोखरा महानगरपालिका वडा नम्बर 29 का वडा अध्यक्ष समादरणीय चेतबहादुर गुरुङज्यू विद्यालयले आयोजना गरेको यस कार्यक्रममा विद्यालयका निर्देशकज्यू विद्यालयका प्राचार्यज्यू संस्थापक महानुभावज्यू उच्च माध्यमिक प्राविका संयोजक मित्रहरू शिक्षक शिक्षिका मित्रहरू पत्रकार तथा सञ्चारकर्मीहरू अतिथि विभिन्न सामाजिक संस्थाबाट प्रतिनिधि गर्दै पाल्नु भएका सामाजिक व्यक्तित्वहरू आफ्ना बाबु नानीलाई यस विद्यालयमा पठाई अवैध बाल बालिकाबाट सुबोध बनाउनका निमित्त एउटा विश्वासका साथ हामीलाई सहयोग गर्नुहुने अभिभावक मानजीहरू समाजका लब्ध प्रतिष्ठित मानवजीहरू भूतपूर्व शिक्षक शिक्षिका मित्रहरू भूतपूर्व विद्यार्थी भाइ बहिनीहरू कक्षा 9 देखि कक्षा 12 यस विद्यालयमा अध्यापन गराउने शिक्षक शिक्षिका मित्रहरू कर्मचारी बन्धुहरू समाजका लब्धपछि मानवहरू भद्र महिला सबैहरूमा आजको विद्यालयको यो गरिमामय कार्यक्रममा आफ्ना अनन्त व्यस्त समयलाई एकतिर व्यवस्थापन गरी यो कार्यक्रमलाई सत्य र भव्य किसिमबाट सफल पार्नका निमित्त आफ्नो भौतिक उपस्थिति गर्नुहुने दर्शाउनुहुने समस्त मानवजीहरूलाई प्रमुख अतिथिदेखि सबै मानवजीहरूलाई म यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। टुवेल्भका स्टुडेन्ट एउटा चाहिँ हाम्रो चाहिँ यो इलेक्ट्रिक बाइकको मोडल चाहिँ हामीले 4 दिनमा तयार पारेका छौँ। यसलाई यो मोडल तयार पार्नको लागि चाहिँ हामीलाई स्कुलले एकदमै सहयोग पुऱ्याएको छ इकोनोमिकल्ली।
अनि यसमा चाहिँ सबै जति पनि फंक्शन हजुरहरुको बाइकमा देख्न सक्नुहुन्छ त्यति चाहिँ यो बाइकमा हजुरहरुले देख्दाखेरि केही नदेखिए पनि भित्र चाहिँ यो हेर्ने भने चाहिँ साइड लाइटदेखिको लिएर हेडलाइटदेखिको लिएर हर्नदेखिको लिएर सबै यसमा हामीले इन्क्लुड गरेका छौँ यसमा चाहिँ हामीले चाहिँ लिथियम आयन ब्याट्री प्रयोग गरेका छौँ जसको कति पावर कति छ भन्दाखेरि चाहिँ 50 एम्पियरको ब्याट्री र 30 भोल्टेज चाहिँ त्यसले सप्लाई गर्छ त्यसले चाहिँ वाइपर मोटर भनेको चाहिँ त्यो गाडीको अगाडि सफा गर्ने त्यो वाइपर मोटर चाहिँ हामीले प्रयोग गरेका छौँ त्यसले त्यो ब्याट्रीले चाहिँ त्यो वाइपर मोटरलाई पावर दिएर चाहिँ त्यो मोटर घुमाएर चाहिँ त्यो हाम्रो पेडल जसरी हामीले हाम्रो खुट्टाले पेडल घुमाउँछ त्यसरी नै यो ब्याट्रीले चाहिँ वाइपर मोटरलाई घुमाएर चाहिँ हाम्रो यो टायरहरूलाई एकदमै घुमाउनको लागि मद्दत पुऱ्याउँछ अब अब चाहिँ हामी डेमो देखाउन गइरहेका छौँ यसमा चाहिँ हाम्रो 3 गियरसम्म छ साइड लाइट हेडलाइट सबै यसमा इन्क्लुड गरेका छौँ हामीले धन्यवाद विद्यार्थी भाइ बहिनीहरूलाई धन्यवाद शैक्षिक प्रमुख तथा संस्थापक सदस्य इन्जिनियर सञ्जीव थापाज्यूलाई मञ्चमा को पहिलाभन्दा अलिकति विशेष यो पटक चाहिँ हामीहरूले शैक्षिक प्रदर्शनी र एक्जिबिसनलाई पनि जोड्ने जमर्को गरेका छौँ जहाँसम्म लाग्छ अहिलेको 21 औँ शताब्दीको विद्या शिक्षा को खाँचो भनेको केवल इक्जाम सेन्ट्रिक रोट लर्निङ मात्रै नभएर विद्यार्थीहरूलाई उनीहरूले आर्जन गरेको कक्षा कोठामा आर्जन गरेको शैक्षिक जुन सैद्धान्तिक ज्ञान हुन्छ त्यसलाई व्यवहारिक ज्ञानमा उतार्न सक्नु अहिलेको खाँचो हो भन्ने महसुस गरेर हामीले यस विद्यालयमा त्यसतर्फ हाम्रा आगामी दिनहरूका कार्यक्रमहरूलाई बढी जोडतोडका साथ लैजानुपर्छ भन्ने महसुस गरेर हामीले
यो पटक देखि विद्यार्थीहरुलाई र विगतमा पनि हुने गरेका थिए तर अभिभावकका सामु आउन नसकेका विद्यार्थीका जुन खुबीहरु थिए विद्यार्थीहरुका विद्यार्थीहरुमा जुन अन्तर्निहित एउटा कोही विद्यार्थी पढाइमा अब्बल हुन्छ भने कोही विद्यार्थी अन्य क्रियाकलाप एक्स्ट्रा करिकुलर एक्टिभिटी डान्स म्युजिक ड्रामादेखि लिएर कोही प्र्याक्टिकल ज्ञानमा बढी अग्र कम्तीमा हुन्छ भने तिनीहरूका चाहनालाई बुझेर ती विद्यार्थीहरूका क्रियाकलापहरूलाई चाहिँ एउटा वातावरण प्रदान गरेर तिनीहरूलाई हौसला दिनुपर्छ भन्ने उद्देश्यका साथ हामीले यहाँ आजको यस कार्यक्रममा तपाईँ हजुरहरूले सबैले अवलोकन गर्नुभयो होला विद्यार्थीहरू जस्तो प्लस टूको भाइ बहिनीहरूले एउटा इलेक्ट्रिक बाइकको कन्सेप्ट जुन मोडुलका रूपमा उतारेका छन् छोटो समयमा गरेको उनीहरूको उपलब्धि यो उपलब्धि वास्तवमै सराहनीय र वास्तवमै विद्यार्थीहरूलाई विद्यार्थीहरूमा भएको एउटा खुबीको उदाहरण यसले दिन्छ त्यस्तै गरेर तपाईँहरूले अवलोकन गर्नुभयो होला हामीहरूले विभिन्न कार्यक्रममा विद्यार्थीहरूलाई विभिन्न यस्ता खालका प्र्याक्टिकल एक्सपेरिमेन्टल कामहरूमा चाहिँ अग्रसर गराउन र भाग लिने हौसला दिँदै विभिन्न कार्यक्रमहरूमा पनि पठाउने गरेका छौँ जस फलस्वरूप हामीले एउटा सस्टेनेबल डेभलपमेन्ट मोडल भनेर केही समय अगाडि प्रोभिन्स लेभल गण्डकी प्रदेश स्तरीय जहाँ यस गण्डकी प्रदेशका 50 विद्यालयहरूको प्लस टू लेभलका विद्यालयहरूको सहभागिता थियो त्यस कार्यक्रममा पनि हाम्रा विद्यार्थीहरूले जुन कन्सेप्ट एउटा सस्टेनेबल डेभलपमेन्ट स्मार्ट सिटीको कन्सेप्ट जुन प्रस्तुत गरे उक्त कन्सेप्टले त्यहाँ अहिलेको बेस्ट आइडिया भनेर अवार्ड जितेका थिए त्यस्तै गरेर विभिन्न कार्यक्रमहरू हामीले उद्योग वाणिज्य सङ्घले गरेका कार्यक्रमहरूमा पनि आफ्नो यो मौकालाई हाम्रा विद्यार्थी भाइ बहिनीलाई बाटो चाहिँ हामीले छुट्न दिएका छैनौँ उनीहरूलाई हत्र हामीहरूले यस विद्यालयले विद्यार्थीहरूका आफ्ना खुबीहरू प्रदर्शनी गर्ने मौकाहरूलाई हामीले प्रशस्त अवसरहरू प्रदान गरेका छौँ त्यस्तै गरेर तपाईँले सामान्य एउटा विज्ञानको सामान्य कन्सेप्टलाई एउटा भ्याक्युम क्लिनरमा का रूपमा उनीहरूले एउटा प्रोडक्ट मोडुल बनाएर प्रस्तुत गरेका छन् Oh,
धन्यवाद तर हेर्दा हेर्दै 18 वर्ष बितिसकेछ यस 18 वर्ष को अवधिमा र त्योभन्दा अघिल्ला वर्षहरूमा यस स्कुलले यति राम्रो जग दिएको छ यति राम्रो उर्वर भूमि दिएको छ जहाँबाट जो जो पास आउट हुनुभएको छ मेरा सिनियर दाई दिदीहरू र भाइ बहिनीहरू सबैले सबै आफ्नो ठाउँमा राम्रो गरिराख्नु भएको छ र त्यसको प्रारम्भिक झल्क त अहिले भएको यो विभिन्न कार्यक्रमहरूले देखाइरहेको छ जस्तै यहाँ खालि पढाइ मात्र नभएर अतिरिक्त क्रियाकलापका रूपमा राम्रा राम्रा डान्सरहरू छन् त्यसपछि भविष्यका साइन्टिस्टहरूले त्यहाँ साइन्टिफिक एक्जिबिसनहरू गरिराख्नु भएको छ त्यसपछि नाटकहरू मञ्चन गरिराख्नु भएको छ कलाकारहरू त्यस्तै देखिन्छन् यी सबै भविष्यका कलाकारहरू भविष्यका यस एउटा यो देशको एकदम ठुलो हुने खालि कलाकारहरू हुन् हामीले यस स्कुलमा पढ्ने बेलामा कहिलेकाहीँ सरहरूको हप्की धप्की खाइयो होला कहिलेकाहीँ अब यसो सानोतिनो डालामा सानो थप्पड पनि खाइयो होला त्यो बेला साह्रै नमिठो लागेको थियो चित्त दुखेको थियो तर अहिले सम्झिँदा त्यो एउटा औषधि जस्तो लाग्छ जब हामी हाम्रो अनुशासनमा आचरणमा बिरामी थियौँ त्यही हप्की धप्कीले त्यही पिटाइले गर्दाखेरि हामीलाई औषधिको काम गरेको थियो र आफ्नो अनुशासन आचरणलाई सुधार्न र भविष्यको लागि एउटा मार्गदर्शनको रूपमा प्रस्तुत भएको थियो र त्यो अहिले मैले भोग्दैछु अहिले हाल म नेपाल प्रहरी अस्पतालमा हार्डजरी रोगको विशेषज्ञको रूपमा कार्यरत छु र मलाई जुन अहिलेको स्टाटस दिएको थियो त्यो दिएको त्यसमा सबभन्दा ठुलो योगदान भनेको यही स्कुलको रहेको छ यही स्कुलमा कार्यरत गुरुवरहरू गुरुआमाहरूको रहेको छ र यस्तै म एउटा पुरानो प्रसङ्ग कोट्याउन चाहन्छु जब म आफ्नो एमडी पण्डित पढ्नको लागि आइएममा थिएँ अनि त्यही बेलामा मलाई मेरो साथीहरूले त्यसपछि मेरो सिनियरहरूले सोध्नुभएको थियो त कुन स्कुलबाट पढेको मैले भन्दाखेरि डायमन्ड भने त्यसपछि त्यहाँ मलाई भने ओहो के हो यो डायमन्ड भने कस्तो हो त्यहाँ त जो विद्यार्थी गए पनि जो भए पनि सबै राम्रो भएर आउँछ नि क्या हो त्यहाँ आइएममा पढ्ने यत्रातिर साथीहरू यत्र मान्छेहरूसँग सबै डायमन्डबाट पढेका छौँ भन्छन् तल के एमबिबिएसमा पनि धेरै भाइ बहिनीहरू छन् तिनीहरू पनि सबै डायमन्ड पढेको हुन्छन् त्यो कति राम्रो ठाउँ हो कहाँ हो यो भनेर सोध्थे त्यो सम्झिँदा मलाई अझै पनि खुसी लाग्छ किनकि यही नाम लिएर मैले अझै पनि सिट ठाडो पारेर म डायमन्डको विद्यार्थी हुँ भनेर भन्न पाइरहेको छु र यसले जुन ब्याकग्राउन्ड दिएको छ जुन जग दिएको छ त्यसँग उभिएर आफूलाई अहिले सबैको माझ देखाउन पाइरहेको छु म त एउटा सानो उदाहरण नै हो यस्ता धेरै उदाहरणहरू यस देशभरि यो देशमा मात्र नभएर विभिन्न अरू अमेरिका अस्ट्रेलिया त्यतातिर गएर पनि आफ्नो क्षमता देखाएर धेरै भूतपूर्व विद्यार्थीहरूले सिद्ध गरिसक्नु भएको छ त्यसैले यो ठाउँको नाम सम्झिँदा मलाई एकदमै गौरव लाग्छ र यो गौरव अझै पनि कालान्तरसम्म कन्टिन्यू रहोस् र सबैले सधैँ सिट ठाडो पारेर भन्न सकुन् कि म डायमन्डको विद्यार्थी हुँ र यसै बिचमा म एउटा आफ्नो सानो सजेसन पनि दिन चाहन्छु यहाँ पढेर सबैले डक्टर मात्रै हुन्छु इन्जिनियर मात्रै हुन्छु यो मात्रै हुन्छु भनेर सोच्ने होइन आफ्नोमा जे क्षमता छ त्यसैलाई तिखार्ने हो त्यसैमा राम्रो बन्ने हो जिन्दगीमा दुईवटा लक्ष्य हुनुपर्छ एउटा आफैले आफैलाई खुसी पार्ने भनेको आफू खुसी हुनु र अर्को भनेको अरूले हेर्दाखेरि चाहिँ त्यो असल नागरिक हो त्यो सज्जन नागरिक हो भनेर देखाउनु यो सूत्रधारमा तपाईँहरू सधैँ लागिरहनुहोस् सफलतालाई तपाईँले पछ्याउनु पर्दैन शपथ ग्रहणको लागि कञ्चनजङ्घा एकाडेमिक सेन्टरका निर्देशक संस्थापक निर्देशक सुरेन्द्र अधिकारीज्यूलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु त्यस्तै गरी अत्यन्तै सरल र अत्यन्तै प्रिय नेता महानगरका मेयर साहब जो आज हामी बिचमा मुख्य अतिथिको रूपमा हुनुहुन्छ आदरणीय मानबहादुर जीशी सर
विशिष्ट अतिथि तथा अतिथि को दीर्घामा विराजमान विभिन्न संघ संस्थाबाट पाल्नुभएका आदरणीय महानुभावहरू, पत्रकार बन्धुहरू, भूतपूर्व विद्यार्थीहरू, यहाँ सयौंको संख्यामा आफ्ना बालबालिकालाई दर्शकको रूपमा हेर्नको लागि आतुर भएर यहाँ पाल्नुभएका आदरणीय अभिभावकज्यूहरू र विद्यालय परिवार सम्पूर्णमा आजको दिनमा म यहाँहरूको उपस्थितिपट्टि हार्दिक नमन गर्न चाहन्छु, हार्दिक सम्मान गर्न चाहन्छु र पुनः स्वागत पनि गर्न चाहन्छु। 2045 सालमा स्थापित यो संस्था स्वर्गीय परमहाल थापाजीको सपना, जो पूर्वी कास्कीमा रहेर एउटा विशिष्ट खालको अङ्ग्रेजी माध्यमको विद्यालय सञ्चालन गर्न आवश्यक छ भने जुन सुरुवात उहाँबाट भयो, त्यसपछि हामी 2049 सालमा हामी प्रवेश गऱ्यौँ र यसमा प्रवेश गरिसकेपछि यो विद्यालय भौतिक र कानुनी स्वरूप लिन सुरु गऱ्यौँ। त्यसपछि 2052 सालमा यसले एसएलसी परीक्षा दिन सुरु गऱ्यो र 2065 सालमा यसले प्लस टूसम्मको अध्यापन गर्ने मौका पायो। हालसम्म विद्यालयमा एसएलसी पास गर्ने 1200 प्लस विद्यार्थीहरू देखिन्छन्। त्यस्तै प्लस टू पास गर्ने करिब 1300 विद्यार्थीहरू हामी बिचमा छन्। यसरी 2500 विद्यार्थीहरूलाई यो विद्यालयको तर्फबाट पास आउट गरिसकेको छ। विद्यालयको उपलब्धिको कुरा यहाँले भर्खरै सुन्नुभयो। अहिले धेरै अस्पतालहरू जाँदा आफ्नै विद्यार्थी डाक्टर छन्, धेरै इन्जिनियरिङ कलेजहरूमा जाँदा आफ्नै इन्जिनियर विद्यार्थीहरू छन्, धेरै सङ्घ संस्थाहरूमा जाँदाखेरि त्यहाँको नेतृत्व गर्ने नेतृत्वदायी भूमिका निर्वाह गर्ने आफ्नै विद्यार्थीहरू छन्, नर्सहरू छन्। यति मात्र होइन, विदेशमा जापानको सोनी कम्पनीमा त्यहाँको मुख्य इन्जिनियर पनि हाम्रो विद्यार्थी छ, अमेरिकाको पेन्टागनको मुख्य आइटी अफिसर पनि हाम्रो विद्यार्थी छ। यसरी विद्यार्थीको उन्नति हेर्दा हामी गौरवान्वित छौँ र आधुनिक शिक्षालाई साकार गर्दै उच्चतम प्राविधिकका उपकरणहरूको प्रयोग गर्दै अहिलेका बालबच्चाहरू जो फरक सोचका छन्, जो डिजिटल दुनियाँमा रमाउन कोसिस गर्छन्, त्यो सबै कुराको व्यवस्था मिलाउनको लागि हामी प्रयासरत छौँ। विद्यालयमा 2 डिजिटल ल्याब छ। त्यो डिजिटल ल्याबमा मल्टिमिडिया मार्फत हामी पढाइ लेखाइलाई अगाडि बढाइरहेका छौँ। यति मात्र होइन, कम्प्युटरको जमाना छ। कम्प्युटर तपाईँले जतिसुकै नचला भने पनि कम्प्युटर बिनाको अहिले जिन्दगी अपाङ्ग जस्तो हुन्छ। त्यस कारणले एउटा व्यवस्थित कम्प्युटर ल्याब, जहाँ एउटा बच्चाले एउटा कम्प्युटर प्रयोग गर्न पाउँछ सम्मको व्यवस्था हामी मिलाइरहेका छौँ। 4 प्र्याक्टिकल ल्याबहरू छन्। यसरी विद्यालयका मुख्य 3 पोलिसीहरूलाई अगाडि सारेर, हाम्रो मुख्य 3 पोलिसीहरूलाई अभिभावकहरूले त महसुस गर्नुभएकै होला, ती पोलिसीहरू के हुन् भन्दा, एउटा हामीले जोड गर्ने प्रमुख पोलिसी भनेको विद्यालयमा विद्यार्थीहरूको मौलिकता र सृजनात्मकलाई कुनै पनि मानेमा मर्न दिनुहुन्न, अथवा हाम्रो पढाइ लेखाइको आधार भनेको मौलिकता र सृजनात्मकता। यदि कुनै बच्चालाई हामीले घोकाएर रटाएर हाम्रो नोट हामीले लेखेको मात्रै बच्चाले घोक्यो र पढ्यो भने त्यो बच्चा यो खुल्ला दुनियाँमा प्रतिस्पर्धी बन्न सक्दैन। यस अर्थमा हामीले विद्यार्थीहरूको मौलिकता र सृजनात्मकतालाई अत्यन्त बढी जोड दिने गरेका छौँ। कहिलेकाहीँ गुनासो पनि आउने गर्छ, बच्चाहरूको नम्बर कम आयो, अथवा बच्चाहरूले भने जति बच्चा सरहरूले त कहिलेकाहीँ परीक्षाको बेलामा चाहिँ यही आउँछ भने पनि नभनिदिने, अथवा नोट पनि चाहिँ सबै नोट नलेखेर दिने, त्यता गुनासो पनि हामी सुन्ने गर्छौँ। वास्तवमा त्यो नोट लेखाउने पारा, परीक्षामा यो महत्त्वपूर्ण चिज छ भनेर भनिदिने पारा, त्यो राम्रो पारा हामीलाई लाग्दैन। त्यस हुनाले शिक्षक पनि आफूले तय गरेको योजनामा कति सफल हुन सक्नुहुन्छ, यही कुरालाई आधार बनाएर बच्चाहरूले आफैले नोट बनाउने र आफैले परीक्षामा कुन महत्त्वपूर्ण चिज हो, कुन महत्त्वपूर्ण पाठ हो भनेर चाहिँ छुट्याउन सक्ने, अनि परीक्षालाई आफैले मूल्याङ्कन गर्न सक्ने जुन खालको परम्परा छ, त्यो अत्यन्तै फलदायी भएको कुरा म महसुस गर्न चाहन्छु या सेयर गर्न चाहन्छु। दोस्रो कुरा, यस विद्यालयभित्र नेपाल सरकारले पनि अङ्गीकार गरिसकेको कुरा हो, जोड जवाब प्रेसरमा बच्चाहरूलाई पढाउन हुँदैन, अथवा मानसिक रूपमा अथवा
भौतिक रूपमा बच्चालाई कारवाही गर्न हुँदैन। यसको मतलब कसरी पढाउने, हामी विद्यालयभित्र अनुशासन कसरी कायम गर्ने, यो विषयमा ठुलो च्यालेन्ज छ। यद्यपि यो च्यालेन्ज हामीले स्वीकार गरेका छौँ र विद्यालयभित्र हामीले स्वाभाविक अनुशासनलाई अगाडि सारिरहेका छौँ। जो बच्चा विद्यालयभित्र जुन अनुशासन देखाउँछ, घरभित्र पनि त्यही अनुशासन देखाओस्, बाहिर फिल्डमा बसभित्र चढ्दा अथवा बाहिर आउटबसमा चढ्दा अथवा बाहिर कहीँ पनि जाँदा त्यो बच्चाले आफ्नो स्वाभाविक अनुशासन जुन कसैको अगाडि राम्रो देखाउने र कसैको अगाडि नराम्रो देखिने जुन छ तौर तरिका छ, त्यो कुरालाई हामीले चाहिँ सकेसम्म कम गराउन खोजिरहेका छौँ अथवा स्वाभाविक अनुशासनमा बच्चाको पढाइ लेखाइलाई अगाडि बढ्न खोजिरहेका छौँ। तेस्रो कुरा भनेको कुनै पनि विद्यालयको गतिविधि विद्यार्थीमा निहित हुन्छ, विद्यार्थीमा केन्द्रित हुन्छ र विद्यार्थीलाई विभिन्न गतिविधिमा हामीले संलग्न गर्न आवश्यक छ, किनभने विद्यालय भनेकै विद्यार्थीको गतिविधि हो र प्रतिभाको खोजी विभिन्न चाहे त्यो शुक्रवासरीय कार्यक्रम होस् अथवा कुनै त्यस्ता खालका खेलकुद लगायत विविध खालका इन्डोर अथवा आउटडोर एक्टिभिटिजहरू हुन् त्यसमा विद्यार्थीहरूलाई चाहिँ सहभागी गराउने, बढीभन्दा बढी विद्यार्थीहरूलाई त्यसमा भाग लिन लगाउने अनि त्यसबाट विद्यार्थीको जुन अतिरिक्त क्षमताको प्रतिभाको खोजी गर्ने, यसरी तिनवटा कुरालाई हामीले अगाडि सारिरहेका छौँ। यही कुराले हामी सफल हुन कति सक्यौँ कति सकेनौँ त्यो त सफलताको कुनै मापन छैन, तर हामीलाई सन्तुष्टि चाहिँ छ किनभने हाम्रो भूमि विद्यार्थीहरूको जुन उल्लेखनीय प्रगति छ त्यो प्रगति देख्दा हामीलाई सन्तुष्टि चाहिँ लागेको छ। विद्यालयको आगामी सोचमा हामी विभिन्न विश्वविद्यालयसँग कलेज लेभलको पढाइ अगाडि सार्न पर्छ भन्ने हिसाबले अगाडि बढिरहेका छौँ, तर त्यसको विद्यमान नीति हामी निजी शैक्षिक संस्थाहरूको लागि 100% अनुकूल छैन। हामीले त्यसमा धेरै कुराहरू गर्दा गर्दै पनि हामी पछाडि परिरहेका छौँ किनभने त्यो कानुनी रूपमा हामीलाई अप्ठ्यारो छ, छात्रवृत्तिको कुरा छ लगायत शिक्षा नियमावली चाहिँ ठोस शिक्षा नियमावली हाम्रो अगाडि छैन। यसका विविध कारणहरूले गर्दा हाम्रा जुन क्षमता जुन सिप जुन हामीले सिकेको जुन अनुभव हो त्यो अझै पनि पूर्ण रूपमा विद्यार्थीहरूमा हामी लगाउन सकिरहेका छैनौँ र हामी सोचिरहेका छौँ यो विद्यालयको प्लस टूसम्मको जुन तह छ अथवा जुन जुन विषयमा हामी पढाइ हुन्छ, अहिले विज्ञान र म्यानेजमेन्टमा मात्रै हामीले कक्षा 12 पढाइ गरिरहेका छौँ, अब हामी सोच्छौँ मानविकीतर्फको पनि हामी जानुपर्छ किनभने मानविकी बिना सामाजिक शिक्षाको अध्ययन बिना यो समाजमा सामाजिक भावनाको विकास हुन सक्दैन। मानविकी यस्तो विषय हो जहाँ त्यसले युद्धलाई शान्तिमा परिणत गर्छ, अहिले जति पनि झगडा भएको छ त्यो सामाजिक शिक्षाको अभावमा भएको छ भन्ने हाम्रो ठहराइ छ, हाम्रो महसुस छ। त्यस हुनाले ह्युमेनिटिज विषयलाई पनि हामीले थप्न कोसिस गरिरहेका छौँ लगायत होटेल म्यानेजमेन्ट लगायतका थप कक्षाहरू चाहिँ हामीले थप चाहिँ समावेश गर्नुपर्छ भन्ने सोचमा हामी लागिरहेका छौँ। यदि देशभित्रका विश्वविद्यालयहरूबाट हाम्रो प्रस्तावलाई स्वीकार गर्न सकेन भने अहिले त संसारभरिका विश्वविद्यालयले सम्बन्ध स्थापित गर्नको लागि हाम्रो सामने हाम्रो अगाडि आइरहनु भएको छ, हामी उहाँहरूसँग पनि जानुपर्ने बाध्यता छ। तर दुःखका साथ मैले के भन्नुपर्छ भने उहाँहरूलाई ठुलो धनराशि हामीले दिनपर्ने हुन्छ जुन राज्यको ढुकुटीबाट राज्यकोषमा आउने अथवा जुन कर राज्यले प्राप्त गर्न सक्थ्यो त्यो धेरै ठुलो कर चाहिँ हामीले विदेशीलाई बुझाउनु पर्ने बाध्यता हुनसक्छ। तर त्यति हुँदाहुँदै पनि हामी उच्च शिक्षाका विभिन्न खालका फ्याकल्टीहरूमा हामी अगाडि जानुपर्छ भन्ने सोचमा छौँ। मेयर साहब यहीँ हुनुहुन्छ, महानगरले धेरै कुराहरू शिक्षाको विषयमा सोचेको पनि होला र हाम्रा कुराहरू राख्नको लागि उपयुक्त प्लेटफर्म अझै पनि नभएको हो कि त्यहाँ हाम्रो प्रतिनिधित्व अझ चाहिँ यथेष्ट नपुगेको हो कि भन्ने हाम्रा अनुभूति भइरहेको छ। सायद आगामी परिषदको मिटिङमा कार्यपालिकाको अब मिटिङको विभिन्न बैठकहरूमा कास्कीको हकमा हेर्दा पूर्व प्राइमेरी तहमा पढ्ने 95% बच्चाहरू निजी शैक्षिक संस्थामा पढ्छन्, प्राइमेरी तहको कुरा गर्यो भने 90% बच्चाहरू निजी शैक्षिक संस्थामा पढ्छन्, निमावी र के अरे मावी तहको कुरा गर्ने भने 70% विद्यार्थीहरू निजी शैक्षिक संस्थामा पढ्छन्। तर निजी शैक्षिक संस्थाहरूको प्रतिनिधित्व उल्लेखनीय रूपमा जुन हामीले अपेक्षा गरेका छौँ त्यो भएको छैन।
सरकारी संयन्त्रमा हाम्रो प्रतिनिधित्व नहुँदा हाम्रा अप्ठ्यारो यसकारण पनि परेको छ किनभने हाम्रो कुराको त्यहाँ प्रतिनिधित्व भएको छैन, हाम्रा कुराहरू हाम्रा पेता कथाहरू त्यहाँ सुनाउन पाइएको छैन। त्यस हुनाले अत्यन्तै लोकप्रिय नेता मेयर साहब यहाँ हुनुहुन्छ, उहाँको कार्यकालमा पक्कै पनि यस्ता समस्याहरूलाई पक्कै पनि सल्टाइनै छन् र कमसेकम यो पोखरा महानगरको शिक्षाको उचाइ उहाँको पालामा बढ्नेछ। धेरै व्यवस्थित शैक्षिक संस्थाहरू हुनेछन्, नियमनका कुराहरू आफ्नो ठाउँमा छन्, कानुन ठोस रूपमा अगाडि आउनेछ र हामी जस्ता ऊर्जाशील जो शिक्षामा लागेका मान्छेहरू छौँ ती ऊर्जाशील मान्छेको अनुभव सिप र क्षमताको कदर पोखरा महानगरले गर्नेछ भन्ने अभिभावकजीवहरूसँग त बिचबिचमा भेट हुने नै छ। सम्पूर्ण यहाँ उपस्थित महानुभावहरूप्रति म विद्यालयको तर्फबाट पुनः हार्दिक नमन गर्दै त्यहाँको उपस्थितिले हाम्रो हौसला बढाएको छ, यस्तै हौसला आगामी दिनहरू पनि बन्ने यहाँहरूको चाहिँ सहयोग मिलिराखोस् भन्ने आशासहित यहाँहरूको बिचबाट उजेल पर्न चाहन्छु। धेरै धेरै धन्यवाद। मुना र मदनको यो दृश्यबाट मदन आफ्नो प्यारी श्रीमती र बुढी आमालाई छाडेर पैसा कमाउनको लागि भोट जान लागेको छ।
यात्रा कष्ट लाग्दो छ बाटोको कठोर कष्ट बारे मदन भन्दछन् कहीं छ डोरी टाँगेको फुल काहाली लाग्ने सिर यसरी काहाली लाग्दो फुल र भित्ते भिरसँग लड्दै पढ्दै लासको मिठो कल्पना गर्दै मदन आफ्नो गन्तव्यतिर अझै नजिकिन्छ जति टाढिन्छ मदन आफ्नो घरबाट उति नै देश र परिवार सम्झिन थाल्छ मदन र नेपाली भएकोमा एकचोटि फेरि गर्वसाथ भन्छ पृथ्वीभरि कैयौँ जाति नेपाली के कम छ र हिमाल हाँक्ने तेजस्वी जाति स्वभाव तपस्वी विश्वमा नेपाल विक्रम तेजले हुनेछ यशस्वी हेर्दा हेर्दै मदनले भूतमा काम गरेको पनि छ महिना बित्छ समयसँगै सम्झनाको डोर अझै खसिन्छ मनमा धेरै कुराहरू खेल्न थाल्छन् कहिले आमा बिरामी भएको कहिले मुना रोएको कल्पनाहरू आउँछन् बिटोलिन्छ मदन सुत्न पनि सक्दैन मदन त्यसैले केही साथीहरूसँग मदन
विचार गरेर मदनलाई ठीक पार्छ। मदन अब घर जान तयार हुन्छ र आफूले लासामा कमाएको धन आदि भुटेलाई दिन खोज्छ। छोरालाई एकचोटि हेर्ने इच्छा बुहारीलाई पुग्छ। आमाको वेदना सुनेर मुना आमालाई केही हुँदैन भनेर सान्त्वना दिन्छ। Thank you.
मरेको हल्ला गाउँमा चल्न थाल्छ यो सुनेर मुनामाथि दुःखको आकाश झर्छ वियोगमा प्राण जान्छ मुना पति पनि निभिसकेको हुन्छ प्राण गइसकेको आमाको मृत शरीरसँग किन मलाई कुलिन भन्दै बेह पुग्छ मुनालाई नदेखेर मदन छिमेकी दिदीले मुना आफ्नो बाबु आमाको घर दादी छिन् भनेर बताउँछिन् आमाको यस्तो हालतमा पनि किन मुना माइत गइन् भनेर सोध्छ मदन सासूको सेवा गर्दा गर्दै आफै बिरामी भएपछि मात्र गएकी हुन् उनी भन्छिन् दिदी मुनालाई कसले हेर्यो होला कसले पानी दियो होला भनेर आतिन्छ मदन मुनालाई अब केही चाहिँदैन र मुना बारत बारीको त्यो ज्यालो संसारमा गइसकिन्छ Jesus, I'm
यो उत्कृष्ट प्रस्तुतिको लागि विद्यार्थी भाइ बहिनीहरूलाई म यस बीचमा मुना बदन ताराचैता संचिता सौरभ पुनम सुलभ निशा विजय सोनिया सरोज रिजन सफल पुष्पा र प्रकाश यस नाटकको निर्देशकमा अनिल सर र म स्वयं रहेका थियौँ। यो नाटक र यी कलाकार विद्यार्थी भाइ बहिनीहरूको लागि एकपटक पुनः जोरदार तालीले सम्मान व्यक्त गर्दिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु र धेरै धेरै धन्यवाद कलाकार भाइ बहिनीहरू। Oh,
तर्फबाट समुज्वल भविष्यको कामना गर्दछौँ। प्रिन्सिपल याम बहादुर रोका, अध्यक्ष भुजराज लामिछाने, विद्यालय व्यवस्थापन समिति। म अस्मिता वास्तवा, दीपिका दाहाल, विश्व लामिछाने, ममता घिमिरे, मिलन छेत्री, निर्मल भक्तान, राजू विश्वनाथ, रविन्द्र ढकाल, रोशन गुरुङ, रोशन पौडेल, सागर पराजुली, साजन धनराज, सन्देश भट्टराई, संकल्प बराल, सागर पौडेल, समीक्षा थापा, सन्देश अर्याल, सन्देश कणेल, सन्देश सुवेदी, शनिश्वरा राणा, सञ्चिता ज्वार्चन, सञ्जिता ज्वार्चन, सौरभ बस्ताकोटी, श्रेया लामा, श्रेया तिमिर सिन्हा, सृष्टि अधिकारी,
स्वस्तिका बस्के उज्जवल नौबाडे उर्वरा बराल सुदेश निश्वान बस्ने अपेक्षा सुवेदी सानो नानीले भनेको कुराले ठुलो नोक्सानी हुनबाट बचाउँछ र त्यो घटना गर्दाखेरि अनि त्यो नानीलाई सम्झाइ मतलब विद्यालयले सम्झिन्छ यसर्थ त्यो क्षेत्रतिर अब हामी लाग्ने बेला आएको छ है किन भन्दा एकछिन वार्षिक उत्सवमा विद्यार्थीहरूले बनाएका अभिभावकहरूलाई देखाउने हामी जस्ता जिल्ला तपाईँलाई देखाउने के नै गरेर त भन्ने भन्नुभन्दा पनि अब व्यवहारमा हामी कसरी जाने भन्ने बारेमा सोचौँ भन्ने लाग्छ यो नै सबभन्दा ठुलो उपलब्धि हुनेछ र रह्यो अब अहिले हाम्रो एम सरले भन्नुभएको छ पोखरा महानगरपालिका सबै खालका प्रतिनिधित्व गरेर सबैको हित हुने गरेर 70% भन्नुभयो नि त अहिले हो साँच्चै हो 70% अहिले सामुदायिक पनि 30% हो तर हामी गर्व गर्ने ठाउँमा किन छौँ भने नि यहाँ नेपालको अहिलेको शिक्षा प्रणाली अनुसार राष्ट्रिय स्तरको पुरस्कार प्राप्त गर्ने चाहे त्यो सामुदायिक होस् चाहे त्यो संस्थागत होस् पोखरा महानगरपालिकाभित्रकै विद्यालयहरू छन् अनि सङ्घीय पुरस्कार प्राप्त गर्ने चाहे त्यो सामुदायिक होस् चाहे त्यो संस्थागत होस् त्यो पनि फेरि पोखरा महानगरपालिकै विद्यालयहरू छन् अहिले यसर्थ हाम्रा 753 पालिकाहरूमध्येमा सबभन्दा उत्कृष्ट शिक्षा प्रदान गर्ने महानगरपालिकाका शैक्षिक संस्थाहरू पोखरा महानगरपालिका छन् यसर्थ महानगरपालिका गर्व गर्न लायक छ भन्ने हामी तान्दैछ अहिले र यसले हामी के भन्छौँ भन्दा यतिले काफी छैन दुई चारवटा कुरा हेर्न लायक भएका छन् आज यहाँ बाबु नानीहरूले जुन प्रदर्शन गरेका छन् हिजो उहाँहरूले ल्याउनुहुन्थ्यो यही डायमन्डले ल्यायो होला कलाकार ल्याएर पहिलो दोहोरो तेह्रो चौथो पाँच कलाकार ल्याउने चलन थियो होला आज कलाकार आफैले उत्पादन गरेको छ आज वाद्य वादक आफैले उत्पादन गरेको छ यो त प्रगति हो नि त अहिले यसैको सिको गरेको नभनौँ सामुदायिक विद्यालयहरूले पनि अब त्यो काम गरिराखेका छन् अहिले हाम्रो शेखर चाहिँ यहीँ हुनुहुन्छ उहाँहरूले पनि गर्नुभएको थियो आफ्नो विद्यार्थीहरूलाई गर्ने भने यत्तिकै प्राइभेट संस्थागत विद्यालय सरकार नगर्नुभयो होला तर त्यो गर्न तयार भइसक्नु भएको छ र आफ्नै कलाकारहरू आफ्नै प्रतिभाहरू स्टेजमा उतार्नु भएको छ यो उतार्नु भनेको पनि कम्तीमा पनि बच्चाहरूमा रहेको क्षमताको प्रस्फुटित गराउनु हो यो राम्रो पक्ष हो र अहिले विद्यार्थीहरू के भइरहेको छ भन्दा तपाईँहरूलाई थाहा छ टाइला र बोडीमा पढ्न गयो पढ्न गरेको भाइ अथवा दाइ म पनि टाइला जान पाए हुन्थ्यो कि भन्थ्यो सामुदायिक विद्यालयहरू तिरेस लगाएर जान पाए हुन्थ्यो कि भन्थ्यो सामुदायिक विद्यालयहरूले पनि ड्रेसको व्यवस्था पनि गरे टाइको व्यवस्था पनि गरे विद्यार्थी पनि बढे तर अहिले भएको के छ भन्दा पल्लो गरेको त भाइ संस्थागत विद्यालयमा पढ्न गाडी चढेर जान्छ म पनि समुदाय विद्यालय पढ्न नि गाडी चढेर जान पाए हुन्थ्यो कि भन्ने छैन बालबालिकाहरूको मनस्थिति यहाँ पुगेको छ अब अहिले अब हामीले विद्यालयको सङ्ख्या बढाउने होइन विद्यालयको सङ्ख्या घटाउने सुविधा सम्पन्न बनाउने अनि त्यस पछाडि मात्रै बालबालिकाहरूका इच्छा र आकाङ्क्षा पुरा गर्न सकिन्छ भनेर महानगरपालिका त्यो क्रिया कार्यमा अलिक जुट्या अनि त्यति मात्र होइन अब हामीले भनेको जनशक्ति पढेको छ ल्याब चाहिँ लाउनु पर्दैन सही गर्छ मात्रै भनेर हुँदैन अहिले अब हाम्रो जनशक्ति भनेको हामीलाई चाहिने जनशक्ति स्वरोजगार सिर्जना गर्ने जनशक्ति चाहिएको त्यो त्यसर्थ अहिले पोखरा महानगरपालिका आफ्नै पोलिटिकल पोलिटेक्निकल कलेज चलाउनुपर्छ भनेर आउने आर्थिक वर्षदेखि भर्ना सुरु गर्दैछ महानगरपालिकाले हामीले भनेका छौँ
हामी अब यसरी जानुपर्छ नजानी हो भने हाम्रा हामीले उत्पादन गरेका हाम्रा पोखरेलीहरू हाम्रा पोखरेली अभिभावकका बच्चाहरू जहाँ जाँदाखेरि पनि कामेली हुन् एक नम्बर हुन् र पोखराका पोखरा महानगरपालिका ठेगाना लेखेका युवा युवतीहरू जहाँ गए पनि जस्तो ठाउँमा गए पनि उनीहरू परीक्षण गर्दाखेरि अब गर्दाका ठहरले छन् हामीले अब बनाउनु पर्ने त्यही हो हेर्नु लगाइले अब कसैलाई गाली गरेर त्यही हुनेवाला छैन होइन हामी हामीलाई नै गाली गरौँ हामी बनाउने कि नबनाउने अहिले आयो हामी प्रविधि मैत्री चाहिन्छ हामीले धेरै सिकाएका छौँ डिजिटलाइज गर्ने भनेका छौँ अनि हामी अहिले लेटेस्ट मोबाइल खेलेर लिएर बच्चाहरू हिँडिरहेको छ अहिले अब हामीले त्यो बच्चाहरूलाई टेलिफोन र युट्युब मात्रै हेर्ने होइन कि त्यो टेलि त्यो एउटा मोबाइलबाट उनीहरूले कसरी पाठ सिक्छन् उनीहरू कसरी खोजी गर्न सक्छन् भन्ने अब वास्तवमा शिक्षालयहरूले त्यो सिकाउनु जरुरी छ अब त्यो भयो भने मात्रै हामी अहिलेको प्रविधिसँग प्रविधि धेरै वर्ष अगाडि गइसकेको छ हामी अहिले धेरै पछाडि छौँ मेरो नातिले चाहिँ के अर्को जानिसक्यो मैले सालिनमा लान नजानु लागेको हामी कहाँ छौँ त अब हामीभन्दा पछाडिका कपुचे होस् भनेर गाली गर्ने ठाउँमा छैन हेर्नु अहिले उनीहरू धेरै टाढा भइसकेका छन् धेरै जानी भइसकेका छन् उनीहरूबाट हामी जस्ता ज्येष्ठ नागरिकमा पुग्न लागेर नि सिक्न जरुरी छ सिक्दा राम्रै हुन्छ भन्ने हाम्रो मान्यता भयो त्यसो कारणले मैले धेरै कुरा गर्नुभन्दा पनि अब अहिले हाम्रो समस्या के छ भन्दा बोर्डिङमा अथवा संस्थागत विद्यालयमा पढाउने इङ्ग्लिस राम्रो हुन्छ विदेश गयो भने इङ्ग्लिसमा बोल्न सक्छ यो खाना आफ्नो चाहिँ गरी खान्छ भनेर पढिरहेको छु अहिले त्यो मानसिकताबाट नि हामी कसरी टाढा रहने भन्ने पनि भइरहेको छ अहिले तपाईँहरूलाई एउटा कुरो भनौँ चाइनिजको राष्ट्रपतिले इङ्ग्लिस बोल्दैन नबुझेर नबोलेको हो र बुझ्छ तर बोल्दैन अनि हामी यहाँका केही न केही बुझ्थ्यो भने भैँसी इङ्ग्लिस बोलेर लर हुन थाल्छौँ अहिले मैले भन्न खोजेको के भन्दा त्यो अमेरिकाले हाम्रो गीता लहर हाम्रो रामायण लहर उचारेर विकास गर्यो रामायणले गीता केही कमजोर रहेछन् त अनि हामी फेरि इङ्ग्लिस पढ्ने भनेर लागिरहेको छौँ अहिले जापानले अङ्ग्रेजी पढेर विकास गरेको हो कोरियाले अङ्ग्रेजी पढेर विकास गरेको हो तर हाम्रो हामीसँग भएका चिजहरू पनि महत्त्वपूर्ण छन् तर सबभन्दा ठुलो कुरो व्यावहारिक ज्ञान कसरी सिकाउने कामयाबी कसरी बनाउने भन्ने बारेमा हामी केन्द्रित हुनुपर्ने जरुरत छ अहिलेको हाम्रो पाठ्यक्रम हामीले खोजे जस्तो हामीलाई चाहिने जस्तो पाठ्यक्रम छैन त्यो भएको कारणले हाम्रो समस्याहरू सिर्जना भएन अब रह्यो आज प्राइभेट निजी क्षेत्रको कुरा गर्दाखेरि निजी क्षेत्र र सरकारी क्षेत्रको बिचको तालमेल जति हुनुपर्थ्यो त्यति भएको छैन निजी मलाई भन्नुहुन्छ भने सरकारी विद्यालयहरू राम्रा बनाऊ निजी क्षेत्रका विद्यालयहरू बिस्तारै अहिले 70% यता आएको छन् भने भोलि 30% यहाँ नानी बनाइदिन्छ अनि निजी क्षेत्रलाई गाली गर्न पाइन्छ म त के भन्छु भन्दा सरकारले निशुल्क दोकान खोलेर बसेको छ अनि संस्थागत विद्यालयमा फिस धेरै भयो भनेर पढाउने किन जरुरी छ अहिले हाम्रा विद्यालय राम्रा बनाऊ सरकारी विद्यालय राम्रा बनाऊ अनि सरकारी विद्यालयहरूलाई विद्यार्थीहरूको गन्तव्य बनाऊ अनि निजी विद्यालयहरू त स्वतः गापिने हो कि हराउने हो कि त्यो स्वतः हुन्छ नि होइन अनि गाली गरेर नियम बनाएर मात्रै नियम मात्रै नियमन गरेर मात्रै हुन्छ जस्तो मलाई लाग्दैन अहिले किन आकर्षण बढ्यो त आज के यहाँ आयो केही हुन्छ भनेर आएको हो नि त यसले पनि केही अर्दैन नफरक हुन्छ मान्छेहरूलाई त्यसो भएर आकर्षण त्यसरी बढिरहेको छ सरकारी विद्यालयहरूलाई अब व्यवस्थापन गर्नुपर्ने तपाईँहरूलाई भनौँ एउटा हाई स्कुल पोखरा महानगरपालिकाभित्रैको एउटा हाई स्कुल एउटा उदाहरण भन्छु नाम भन्दिनँ मैले 50 विद्यार्थी छन् जम्मा एउटा हाई स्कुलमा 50 विद्यार्थी भएर हुन्छ एउटा पूर्वा अहिले के भन्छ अरे आधारभूत विद्यालय 5 विद्यार्थी छन् मास्टर कति छन् 7 8 अनि तिनले पनि ती विद्यार्थी के गर्छन् मुस्किलले पासवटा खान्थे फेरि मास्टर धेरै भएर नि हुँदो रहेछ विद्यार्थी थोरै भएर नि हुँदो रहेछ त्यो कहाँनिर बिग्रिया छ त भन्दाखेरि पहिला अहिले त राजा छैनन् राजाको काम कहिले राजालाई काम मेरो चाहे कसले खान्छ भनेको त्यही त भएर बिग्रेको अहिले अनि हामी अभिभावक पनि के भन्छ भने वास्तै आउँदैन एउटा बोर्डिङ पढ्न जानेको छ भने बिहानै खाई अरि पुछ पास पारेर चिटिक्क पारेर बोर्याएर गाडीसँग पुऱ्याउनु जान्छौँ सरकारी स्कुल जानेले त भने ए त्यहाँ झिकेर खा त मेरो फुर्सद छैन अहिले घर म भरे आएर त्यहाँ भाँडाफाँडा मिलाउँदा र खाएर स्कुल जाएँ भनेर भन्नु अहिले हाम्रो शैली क्या हाम्रो तरिका यही नै हो भग बिग्रिएको यहीँ नै हो भन्ने मलाई लाग्छ अहिले यस्ता कुरालाई अब बिगा अब पनि फेरि हामीले ध्यान नदिने हो भने हेर्नुहोस् त
मैले हिसाब गर्दाखेरि एउटा सरकारी विद्यालयमा पढ्ने बच्चाको लागि न्यूनतम सरकारले 5,000 रुपियाँ मासिक खर्च गरे। हिसाब गर्नु होला, मासिक 5,000 रुपियाँ खर्च गरे त वर्षभरिमा 60,000 रुपियाँ सरकारले लगानी गरिदिए, खर्च गरिदिए, रिजल्ट आउँछ शून्य। अनि सरकारले नगरेको हुन्छ, अनि बोर्डिङले त्यहाँ फिस तिरेको छ लगभग त्यही होला भन्नु न, यहाँ 5-7 हजार त्यति आउला देखेकै गर्दाखेरि अहिले त्यति लगानी गरेन त्यति राम्रो हुने, अनि त्यो आफूले लगानी भएको कारणले राम्रो हुने, सरकारले लगानी गरिदिएको कारणले नराम्रो हुने अहिले त्यो त्यो होइन। त्यो सरकारले लगानी गरिदिएको भनेको नि तपाईँ हामीले तिरेको करबाट लगानी गरिदिएको सरकारले अन्तर्गत खोजेर ल्याएर दिएको होइन, अहिले त्यो पैसा हाम्रो हो भने ठान्दिनु पऱ्यो नि त पहिला, अहिले तब नै हुन्छ अहिले त्यो त्यसो भएको कारणले यी धेरै व्यक्तिहरूलाई अब बिस्तारै अन्त गर्दै लिएर जानुपर्छ। हाम्रो शिक्षा रोजगारमूलक हुन सक्छ, रोजगारमूलक हुनुपर्ने हुन्छ, हाम्रो शिक्षा व्यवहारिक हुन जरुरी छ। अब त्यो ढङ्गले अहिले अब कसैले रोक्दैन, हिजो एउटा सरकार थियो आज 753 वटा 761 वटा सरकार भएका छन्। पोखरा महानगरपालिकामा व्यवहार यहाँ आउने भयो भने आज माथि के अरे रूपाको विद्यार्थी यहाँ आउने भयो भने आज चाहिँ 33 नम्बरको विद्यार्थी यहाँ आउने भयो भने बल्ल यसको क्रेज बढेको हुनेछ। अब आगामी 50 वर्ष पुग्दाखेरि यो ठाउँमा लान यहाँ सक्नुहोस् भन्ने शुभकामना सहित मैले धेरै लामो कुरा नगरिकन मैले भनेको हे अन्तर्जु धन्यवाद नमस्कार। मान्छे चाहिँ सार्वजनिक मान्छे भयो त्यो कार्यक्रम चाहिँ चाहन्छु उक्त कार्यक्रममा यदि सन्तोष तिमिल सिन्हाको अनुपस्थिति छ भने उहाँका अभिभावकहरू कोही हुनुहुन्छ भने मञ्चमा आएर यो अवार्ड ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। डायमन्ड पदम अवार्डद्वारा विभूषित गर्ने कार्यक्रम रहेको छ, उक्त अवार्ड जित्न सफल भएकी छन् यसै विद्यालयमा शैक्षिक सत्र 2075-76 विज्ञान विषयमा अध्यापन गरेर 3.86 जिपिए प्राप्त गरी उक्त अवार्ड जित्न सफल अनुपमा लामिछानेलाई म मञ्चमा अवार्ड ग्रहणको लागि हार्दिक आमन्त्रण गर्दछु। त्यसै गरी हामीले विद्यालयमा लगातार 10 वर्षसम्म सेवा गर्ने व्यक्तिहरूलाई, कर्मचारी, शिक्षक, शिक्षिका मित्रहरूलाई दीर्घ सेवा पदकद्वारा सम्मान गर्ने कार्यक्रम रहेको छ। यस वर्ष दीर्घ सेवा पदकद्वारा सम्मानित हुन लाग्नु भएको छ। चौबिसैघन्टा यस विद्यालयको सुरक्षामा खट्नुहुने आदरणीय पदमराज अधिकारी दाई उहाँलाई यो सम्मान ग्रहणका लागि म मञ्चमा आमन्त्रण गर्दछु। यसै विद्यालयकी कर्मचारी कार्यालय सहयोगीकी रूपमा कार्यरत हिरा देवी भट्टराई सुवेदी गर्दछु सम्मान प्रदान गरिदिनु हुन आदरणीय अतिथिज्यू एवं विशिष्ट महानुभावहरूलाई हार्दिक अनुरोध गर्दछु। अघिल्लो वर्ष पदम डायमन्ड अवार्ड प्राप्त गर्न सफल भएका थिए विन्देश अधिकारी, विशेष कारणले अघिल्लो वर्ष उनको अवार्ड छुटेको थियो। अहिले विन्देशका अभिभावक विन्देश अध्ययनको सिलसिलामा बाहिर रहेको हुँदा अभिभावक कोही हुनुहुन्छ भने सो सम्मान ग्रहण गरिदिनु हुनको लागि म मञ्चमा आमन्त्रण गर्दछु। Thank you.
धन्यवाद अतिथि महानुभावहरु प्रमुख अतिथि ज्यूलाई अनुरोध गर्दछु जोरदार तालीले सम्मान व्यक्त गर्दिन हुनको लागि उपस्थित सम्पूर्ण महानुभावहरुमा हार्दिक अनुरोध गर्दछु। बलबहादुर गुरुङ भविष तिवारी विधि पापुरी दीक्षा तिवारी नाम
सुरक्षा अधिकारी सुस्मिता भट्टराई जी मैले नाम लिन छुटाएको छु भने विद्यार्थी भाई बहिनीहरूलाई म अवार्ड ग्रहणको लागि मञ्चमा आमन्त्रण गर्दछु बाल बालिकालाई त्यो वातावरण मिलाइदिनका निम्ति सम्पूर्ण अभिभावकहरूलाई अनुरोध गर्छु।
र अघि नै मेयर साहबले भनेर जानु भएको छ महानगरको शैक्षिक नीति कुरा म धेरै त नगरौँ तथापि मैले हाम्रो संस्थागत स्कुलको इसानको अध्यक्षज्यू जिल्लाको प्याप्सनको अध्यक्षज्यू लगायत सम्पूर्ण धेरै साथीहरू हुनुहुन्छ र विभिन्न सन्दर्भमा उठ्ने पनि गरेको छ हामी महाशाखामा काम गर्ने भएको नाताले निर्णयकर्ता नहुँदा नहुँदै पनि प्रस्तुतकर्ता त्यसका चाहिँ एउटा प्रस्तावनाकर्ता भएको हुनाले त्यो भूमिकामा जस्तो विद्यालय व्यवस्थापनका कुरामा जुन यहाँहरूले उद्योग वाणिज्य सङ्घको हलमा गर्नुभएको कार्यक्रम थियो त्यो म सम्झिरहेको छु जतिखेर पनि सम्झिन्छु फक्कै पनि त्यो विषयलाई पनि फरक ढङ्गले हेर्नु पर्यो कि भन्ने मलाई लागिरहेको छ अब सन्दर्भ सङ्घीय ऐनसँग जोडिएर हामीले थप व्यवस्थित गरे गरी नियमलाई अहिले संशोधन गर्न गइरहेका छैनौँ सङ्घीय ऐन आएपछि त्योसँग नै टाइअप पुरै हुँदै हामी अगाडि बढ्नु पर्ने बाध्यता छ हाम्रो लागि त्यो बेला यी विषयहरूलाई पक्कै पनि हामी प्रस्तुत गरेछौँ त्यसको निर्णयकर्ता र आदरणीय वडा अध्यक्षज्यूहरू पनि यहाँ हुनुहुन्छ उहाँले निर्णयमा पक्कै विचार पुर्याउनु हुनेछ यो कुरा सोच्नु पर्ने कुरा छ कि प्राइभेट लगानीको विषयलाई हामीले एउटा ढङ्गले व्याख्या गर्नु पर्यो होइन भने त्यही ढङ्गले व्यवस्थापन कसरी सहजीकरण गर्ने हो भन्ने कुरामा चाहिँ हामीले सोच्नै पर्छ त्यो निर्णयकर्ताले सोच्नुपर्ने त्यो कार्यान्वयनकर्ताले सोच्नुपर्ने पाटो चाहिँ हो अगाडि नै मेयर साहबले पनि भनेर जानुभएको छ हामीले अन्य संस्था कसैका लागि गालीका के गर्ने होइन हामीले राम्रो गरेपछि सिकाइको लागि अभिभावकले रोज्ने अवसरको स्थिति सिर्जना गर्ने हो त्यहाँनिर हाम्रो भूमिका हो त्यो ढङ्गले अगाडि बढौँ र सामुदायिक र संस्थागत विद्यालयले एक आपसमा अनुसरण गर्नुपर्ने साटासाट गर्नुपर्ने आज मिति 2076 साल माघ 25 गते शनिबारका दिन गायमन माध्यमिक विद्यालयको प्राङ्गणमा भइरहेको 32 वार्षिक उत्सवमा पाल्नु हुने सम्पूर्ण गायमन प्रेमी मनहरूमा म सम्झना पराजुली र म अनुष्का दाहालको तर्फबाट हार्दिक नमस्कार कार्यक्रमलाई निरन्तरता दिने क्रममा हामी यहाँ उपस्थित भइसकेका छौँ र हजुरहरूलाई भरपूर मनोरञ्जन दिनका लागि प्रस्तुति लिएर आउँदैछन् कक्षा 12 का साथीहरू कलाकार साथीहरू रहेका छन् समीक्षा सत्यम स्मृति सौरभ आस्था र बिजौरेले फर्कने प्रचलन रहेको छ लाहुरीहरू लाहुरबाट स्वदेश फर्कदा सुल्टी र सुल्टीहरू बिच हुने रमाइला कुराकानीहरूलाई यस गीत मार्फत प्रस्तुत गरिएको छ हजुरहरूले पक्कै पनि यो प्रस्तुति मार्फत भरपूर मनोरञ्जन लिनुहुनेछ भन्ने विश्वास गर्दै कलाकार साथीहरूलाई मञ्चमा जोरदार तालीका साथ आमन्त्रण गर्दछौँ Thank you.
मात्र होइन यस विद्यालयका संस्थापक सञ्चालकहरूले आफ्नो विद्यालयका क्रियाकलापहरूलाई व्यवस्थित गर्नेदेखि लिएर विभिन्न शिक्षासँग सम्बन्धित संस्थाहरूको नेतृत्व गर्ने समग्र जिल्ला र क्षेत्रमा नै एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आइरहनु भएको छ। आजको यो पावन दिनको अवसरमा सम्पूर्ण विद्यालय परिवारहरूलाई हार्दिक बधाई दिन चाहन्छु। आगामी दिनमा थप सफलताको शुभकामना पनि दिन चाहन्छु। अनुरोध गर्दछु छिटोभन्दा छिटो मञ्चमा उपस्थित भइदिनु हुनको लागि कलाकार विद्यार्थीहरूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद।
Let's go.